महाकाली सन्धि पारित गर्दा संसदमा प्रस्तुत भएको संकल्प प्रस्तावमा के थियो? महाकाली सन्धि एउटा प्याकेज हो। उक्त प्याकेजमा शारदा बाँध, टनकपुर बाँध र पञ्चेश्वर परियोजना पर्दछन्। महाकाली सन्धि अनुमोदनका लागि विक्रम सम्वत 2053 साल साउन 4 गते संसदमा दर्ता भएको थियो। संसदमा दर्ता भएको उक्त सन्धि 27 भदौ 2053 मा निर्णयार्थ पेश हुनुपर्नेमा 3 पटकसम्म रोकिएको थियो। अन्ततः विक्रम सम्वत 2053 साल असोज 4 गते संसदको संयुक्त बैठकबाट महाकाली सन्धि सामान्य बहुमतले पारित भएको थियो। महाकाली सन्धि पास गर्ने बेलामा अत्याधिक विरोध भएको थियो। सडकदेखि सदनसम्म आएको विरोधको ढाकछोप गर्न शेरबहादुर देउबा नेतृत्वमा रहेको सरकारले महाकाली सन्धिसँगै 4 बुँदे संकल्प प्रस्ताव समेत पारित गराएको थियो। महाकाली सन्धिका बारेमा विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ भने माथिको आई बटनमा क्लिक गर्नुहोस्। दर्शकवृन्द, हामीलाई थुप्रै दर्शकहरूबाट महाकाली सन्धिसँगै पारित भएको संकल्प प्रस्तावका बारेमा सामग्री बनाउन आग्रहहरू आएका छन्। त्यसैले यो सामग्रीमा हामीले महाकाली सन्धिसँगै पारित भएको संकल्प प्रस्तावका बुँदाहरू र एमसीसीसँगै पारित भएको व्याख्यात्मक घोषणाका बुँदाहरू तल प्रस्तुत गरेका छौं। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो स्वतन्त्र प्रतिक्रिया तल कमेन्ट बक्समा अनिवार्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछौं। संकल्प प्रस्तावको 1 नम्बरमा छ, महाकाली नदी अधिकांश भागमा सीमा नदी हो भन्ने र मूलभूत रूपमा सीमा नदी हो भन्ने कुरा एउटै हो भनी भारतले व्याख्या गरिनुपर्ने। यो बुँदामा थोरै व्याख्या गरौं। महाकाली नदी अधिकांश ठाउँमा सीमा नदी हो भन्नुको अर्थ नेपालको जमिन महाकाली नदी पारी पनि छ है भन्नु हो। तर सन्धिमा भने मूलभूत रूपमा सीमा नदी हो भनिएको छ। यसो भन्नुको अर्थ नदी पारीको भाग भारतको र वारीको भाग नेपालको हो भन्ने लाग्छ। यो बुँदामा व्यापक विरोध भइसकेपछि सन्धि पास गराउन यसो गरिएको थियो। भारतले यही सन्धिलाई टेकेर महाकाली नदी पारीको नेपाली भूमि कब्जा गर्ने मात्रै होइन, महाकाली नदीको धार नै परिवर्तन गराएर सिमाना मिचिरहेको छ। संकल्प प्रस्तावको बुँदा नम्बर 2 मा लेखिएको छ, भारतले खाइपाई आएको पानीमा अग्राधिकारको दाबी नगरी सिङ्गो महाकाली नदीको पानीमा नेपाल र भारतको बराबर हक छ भनी भारतले मानिदिनु पर्ने। यो बुँदामा उल्लेख भएको भारतले खाइपाई आएको पानी भन्नुको अर्थ भारतले विक्रम सम्वत 1998 बाट नै शारदा बाँध मार्फत महाकाली नदीको 56% पानी प्रयोग गरिरहेको थियो। सन्धिमा महाकाली नदीको पानी आधा आधा प्रयोग गर्ने भनिएको थियो। तर भारतले छलपूर्वक शारदा बाँधबाट बचेको जम्मा 46% पानी मात्रै आधा आधा हुने अर्थ लाग्ने गरी उल्लेख गरिएको थियो। त्यसो गर्दा महाकाली नदीको जम्मा पानीको 23% मात्रै नेपालको भागमा पर्थ्यो। संकल्प प्रस्तावको तेस्रो बुँदामा लेखिएको छ, नेपालको पञ्चेश्वरको बिजुली केही बेच्नुपर्ने भनिएकोमा भारतले पनि किन्छु भन्नुपर्ने साथै पञ्चेश्वरबाट उत्पादित बिजुलीको मूल्य कायम गर्दा जलविद्युत ऊर्जाले खनिजजन्य ऊर्जा प्रयोग विस्थापनको मूल्य नै लागत मूल्य निर्धारणको सिद्धान्त हो भनी मान्नुपर्ने। पञ्चेश्वर बहुउद्देश्य परियोजना भनेको विद्युत उत्पादन परियोजना हो। महाकाली सन्धिका बेलामा यसलाई महत्वाकांक्षी योजनाको रूपमा लिएको थियो, किनभने सन् 1971 को अध्ययनमा यो परियोजनाबाट 1000 मेगावाट बिजुली निकाल्न सकिने देखिएको थियो। पछि सन् 1991 मा विस्तृत परियोजना अध्ययन गर्दा यो परियोजनाबाट 6480 मेगावाट बिजुली निस्कने निर्णय भयो। यति धेरै बिजुली नेपालमा खपत हुने सम्भावना थिएन। सन्धिमा नेपालले बिजुली बेच्न पाउने भनिए पनि कसले किन्ने भनेर उल्लेख गरिएको थिएन। उक्त बिजुली नेपालले भारत बाहेक अन्त बेच्न पाउने गरी पूर्वाधार पनि बनेको थिएन। त्यसैले नेपालको तर्फबाट संकल्प प्रस्तावमा भारतले नै बिजुली किन्नुपर्ने भनेर उल्लेख गरिएको थियो। संकल्प प्रस्तावको बुँदा नम्बर 4 मा लेखिएको छ, महाकाली नदी आयोगमा नेपालको तर्फबाट समावेश हुने प्रतिनिधिहरू नेपाल सरकारद्वारा प्रमुख विपक्षी लगायत राष्ट्रिय मान्यता प्राप्त दलहरूको सहमतिमा तोकिनुपर्ने। यो बुँदा चाहिँ महाकाली सन्धिको विरोध गरिरहेका विपक्षीहरूलाई खुसी पार्न गरिएको हुनुपर्छ। हामीले महाकाली सन्धिसँगै पेश गरेको संकल्प प्रस्तावको बारेमा त उल्लेख गर्यौं। अब त्यसको के अर्थ रह्यो भन्ने बारेमा बुझौं।
नेपालको संसदबाट पारित संकल्प प्रस्तावका बारेमा परराष्ट्र मन्त्रालयले विक्रमसम्वत 2053 साल मङ्सिर 7 गते भारतलाई पत्रचार गरेको थियो। भारतीय राजदूत केबी राजनले भारत सरकार महाकाली सन्धि सम्बन्धमा नेपालको संसदद्वारा पारित संकल्प बारे जानकार रहेको बताएका थिए। यो समाचार विक्रमसम्वत 2057 साल जेठ 30 गतेको कान्तिपुर दैनिकमा प्रकाशन भएको थियो। तर आजसम्म पनि भारतीय पक्ष भने नेपालको संसदद्वारा पारित संकल्प प्रस्ताव एकतर्फी दस्तावेज भएकाले भारतका लागि बाध्यकारी नभएको बताउँदै आएको छ। महाकाली सन्धिमा भारतलाई आफ्नो हात माथि पार्नु थियो, त्यसमा ऊ सफल रह्यो। समान बाँडफाँड सिद्धान्तको शब्द जालमा पारेर भारतले उपयोग गर्दै आएको महाकालीको 77% पानीमाथि अग्राधिकारको नजिर स्थापित गरी अधिकार जमायो। नेपालले भने सन्धि नाममा आफ्नो स्रोत गुमायो। महाकाली सन्धिकै कारण 10 वर्ष लामो गृह युद्धको सामना गर्नु पर्यो र देशको आर्थिक विकास वर्षौं पछाडि धकेलियो। महाकाली सन्धिकै नाममा 2054 सालमा नेकपा एमालेमा विभाजन आउँदा मुलुकमा सिर्जना भएको राजनीतिक अस्थिरताले अझै पनि निकास पाएको छैन। फेरि यो पटक अचम्मको संयोग आइलाग्यो। त्यति बेलादेखि नै महाकाली सन्धिको घोर विरोधी माओवादी र त्यति बेला सन्धिलाई ठेलठाल गरेर जसरी पनि पास गराउन दिलो ज्यान दिएर लागेका शेरबहादुर देउबा र माधव नेपाल सत्ता साझेदारमा छन्। तर दुर्भाग्य यति बेला न माओवादीले महाकाली सन्धिमा देखेको राष्ट्रघात सचिएको छ, न त देउबाले सन्धिमा देखेको राष्ट्रहित नै कार्यान्वयनमा आएको छ। उसै गरी एमसीसी सम्झौतामा भएका बुँदाहरूमाथि विवाद, उसै गरी कोही जस्ताको तस्तै पास गरिनुपर्ने पक्षमा, कोही संशोधनपछि पास गरिनुपर्ने पक्षमा भने कोही पास नै गर्नु नहुने पक्षमा, उसै गरी सडकदेखि सदनसम्मको आन्दोलन, उसै गरी प्रहरी दमन। महाकाली सन्धि पारित गराउन अनेक झाँकीहरू प्रस्तुत भएका थिए। तत्कालीन जलस्रोत मन्त्री पशुपति शमशेरले महाकाली सन्धि पारित भएपछि पश्चिमबाट सूर्य उदाउने बताएका थिए। केपी ओलीले महाकाली सन्धि कार्यान्वयनमा आएपछि नेपालले वार्षिक 1 खर्ब 20 अर्ब रुपैयाँ आमदानी गर्ने र माधव नेपालले पञ्चेश्वरबाट उत्पादित बिजुली भू उपग्रह मार्फत चीनको छेन्दुमा बेचिने सपना बाँडेका थिए। पशुपति शमशेरले सन्धिमा उल्लेख नै नभएको एभोइडेड कस्ट विस्थापित मूल्य सिद्धान्तका आधारमा भारतले नेपालको भागको पञ्चेश्वरको बिजुली किन्ने बताएका थिए। तर सन्धि भएको 26 वर्ष भइसक्दा पनि भारतले न त सन्धिका शर्तहरू मानेको छ, न त संकल्प प्रस्तावको मान राखेको छ। पञ्चेश्वर जलविद्युत परियोजनाको त काम समेत सुरु भएको छैन। त्यति बेलाको कठोर विरोधी माओवादी अहिले एमसीसी पास गराउने निर्णायक बनेको छ। व्याख्यात्मक घोषणा भनेर उल्लेख गर्नु हात्तीको देखाउने दाँतभन्दा बढ्ता केही पनि होइन। यो नजिरले नेपालमा भएका जति पनि आन्दोलनहरू छन् ती सबै आन्दोलनहरू विदेशी स्वार्थ र सत्ता स्वार्थभन्दा माथि होइनन् भन्ने प्रश्न पार्छ। एमसीसी पास गराउनलाई उल्लेख गरिएको व्याख्यात्मक घोषणा निम्नानुसार छ। सम्झौताको पक्ष भएको कारण अमेरिकाको इन्डो प्यासिफिक रणनीतिको कुनै पनि सामरिक सैन्य वा सुरक्षा गठबन्धनमा बाँधिएको नमानिने। यस सम्झौताका प्रावधानले अन्य अमेरिकी कानून वा नीतिको पालना गर्न नेपाल बाध्य नहुने। एमसीसीका क्रियाकलाप नेपालको कानूनद्वारा निर्देशित सम्झौता अनुसार नियमित हुने। बौद्धिक सम्पत्तिमाथि एमसीसीको स्वामित्व नरहने। एमसीसीका कार्यान्वयन पत्रहरू सम्झौताको दायराभित्र लागू गरिने। लेखा परीक्षण प्रचलित नेपालको कानून बमोजिम महालेखा परीक्षकबाट पनि गरिने। नेपालको कानून वा नीतिको उल्लङ्घन गरे 30 दिनको सूचना निकालेर खारेज गरिने। सम्झौताको समाप्ति पश्चात पनि लागू हुने भनिएका प्रावधान परियोजनाको मूल्याङ्कन, लेखा परीक्षण र करको फरफारकको हदसम्म प्रासङ्गिक हुने। नेपालको संविधान सम्झौता भन्दा माथि रहने। विद्युत प्रसारण आयोजना लगायतका सबै चल तथा अचल सम्पत्ति नेपाल सरकार वा मातहत निकायको स्वामित्वमा रहने। विक्रमसम्वत 2078 साल भदौ 23 गतेमा एमसीसीबाट प्राप्त जवाफले सम्झौताको व्याख्या तथा कार्यान्वयनमा मद्दत गर्ने बुझाइ नेपालको छ। यसरी व्याख्यात्मक घोषणा गरेर माओवादी र नेकपा समाजवादीको सहयोगमा देउबा सरकारले एमसीसीलाई पारित गरेर कार्यान्वयनमा अगाडि बढाएको छ। तर कुनै पनि दुई देश बीचको सम्झौतामा भएको एकपक्षीय दस्तावेजलाई अन्तर्राष्ट्रिय कानूनले मान्यता दिँदैन। दर्शकवृन्द, हामीलाई थुप्रै दर्शकहरूले
महाकाली सन्धि पारित गर्दाखेरि सँगै पारित भएको संकल्प प्रस्तावका बारेमा सामग्री बनाउन आग्रह गर्नुभएको थियो। त्यसैले हामीले महाकाली सन्धि पारित गर्दा भएको संकल्प प्रस्ताव र एमसीसी पारित गर्दा भएको व्याख्यात्मक घोषणा सहित यो सामग्री यहाँ प्रस्तुत गर्यौं। यो भिडियो हेरिसकेपछि तपाईहरुलाई कस्तो लाग्यो? हामीले बनाउने गरेका सामग्रीहरू तपाईहरुलाई कस्तो लाग्छ? मन पर्यो भने लाइक, कमेन्ट र शेयर गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन पनि बजाइदिनु होला, जसले गर्दा हामीले अपलोड गर्ने बित्तिकै त्यो भिडियोको सूचना तपाईहरुसम्म आइपुग्छ र सबैभन्दा पहिला तपाईले त्यो भिडियो हेर्न पाउनुहुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।